नमस्ते, म किस्मत गुरुङ र आज चाहिँ म आफूले पढेका किताबहरू आफूले जानेका कुराहरूमध्ये चाहिँ एउटा विषयमा चाहिँ बोल्न गइरहेको छु र मैले एक वर्ष अगाडि चाहिँ रोबर्ट कावासाकीको चाहिँ रिच ड्याड पुअर ड्याड भन्ने किताब चाहिँ पढेको थिएँ होइन र चाहिँ यो किताबले मलाई धेरै कुरा सिकाएको छ र यसकै मैले केही कुराहरू चाहिँ हजुरहरूमाझ सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले हजुरहरूलाई चाहिँ यो मनपर्नेछ भनेर र चाहिँ यो रिच ड्याड पुअर ड्याडको चाहिँ किताब चाहिँ एकदम पढ्नै पर्ने किताब जस्तो लाग्यो मलाई चाहिँ यसमा पढिसकेपछि। यसमा यो किताबमा के छ भन्दाखेरि मान्छे धनी मान्छेहरू धनी कसरी भइरहेछन्, गरिब मान्छेहरू किन गरिब भइरहेछ होइन, धनी मान्छेहरूको सोचाइ कस्तो हुन्छ भनेर चाहिँ भनिएको छ र म यो चाहिँ सुरु गर्न चाहन्छु र यसको श्रेय चाहिँ म रोबर्ट कावासाकी रिच ड्याड पुअर ड्याडको राइटरलाई दिन चाहन्छु र उहाँले चाहिँ एउटा भन्नुभएको छ कि क्यास फ्लो भनेको चाहिँ पैसा यताबाट उताबाट यता हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा चार्ट बनाऊ होइन, चार्ट बनाउँदाखेरि चाहिँ सुरुमा हामीले चाहिँ हाम्रो आय स्रोतहरूलाई चाहिँ इन्कममा राखौँ अनि एक्सपेन्सेसहरूलाई चाहिँ हामी चाहिँ भनेको चाहिँ हाम्रो बाहिर जान्छ जुन खर्च हुन्छ त्यसलाई चाहिँ एउटा बक्स बनाऊ र यतापट्टि मेरो चाहिँ अथवा हजुरहरूको लेफ्ट साइडमा चाहिँ एसेट्स भनेको हाम्रो सम्पत्तिहरू के हो त त्यो राखौँ र चाहिँ हाम्रो राइट साइड दाहिनेपट्टि चाहिँ हाम्रो ऋणहरू के छ, हामीले तिर्नुपर्ने के छ त्यो कुरा चाहिँ हेरेर चाहिँ एउटा चारवटा बक्स बनाऊ होइन। चारवटा बक्स बनाउँदाखेरि हजुरहरू के जब गर्नुहुन्छ होला होइन, जब गर्नुहुन्छ होला, हजुरहरूसँग जब छ भने हजुरहरूले अन्तिम महिनामा चाहिँ हजुरहरूले जब पाएर पैसा कमाउनुहुन्छ त्यो भनेको हजुरहरूको इन्कम हो। ओके, होइन इन्कममा गयो र इन्कम भएपछि हजुरहरूको चाहिँ ट्याक्सहरू पेमेन्ट गर्नुपर्छ। ट्याक्सहरू पेमेन्ट गरिसकेपछि चाहिँ एक्सपेन्सेस हुन्छ र अझै अरू पनि एक्सपेन्सेस भएर यो कुरा यो जब पाएर इन्कम हुन्छ, इन्कम भएर चाहिँ ट्याक्सहरू र अरू कुरामा हजुरहरूले एक्सपेन्स गर्नुहुन्छ होइन। र मानौ हजुरले चाहिँ अब जबबाट इन्कम गर्नुभयो, इन्कमबाट एक्सपेन्स गर्नुभयो, एक्सपेन्सबाट चाहिँ पैसा बचाएर चाहिँ एउटा घर किन्नुभयो होइन, घर किन्नुभयो, यो घर किन्नुभयो भने पनि यो तपाईँको चाहिँ एसेटमा पर्दैन। यो रोबर्ट कावासाकीको रिच ड्याड पुअर ड्याडको बुकमा के भनेको छ भने यो घर तपाईँको सम्पत्ति होइन, यो तपाईँको ऋण हो। किनभने घरमा तपाईँले लगानी गर्नुहुन्छ र चाहिँ गभर्मेन्टलाई के ट्याक्स दिनुपर्छ, हो कि होइन, ट्याक्स दिनुपर्छ गभर्मेन्टलाई। र अर्को घरलाई मेन्टेनेन्स चाहिन्छ। अर्को भनेको चाहिँ अरू कुरामा पनि घरमा खर्च हुनसक्छ, आजकल त बिजुली भाडा तिर्न पऱ्यो होइन, अनि त्यसपछि चाहिँ पानीको बिल तिर्न पऱ्यो। यसो गर्दाखेरि नै घर भनेको तपाईँको ऋण हो। तर त्यही घरलाई हजुरहरूले चाहिँ किनेर आफू पनि बस्ने अथवा आफू नबसे पनि रेन्टमा दिनुहुन्छ भने त्यो तपाईँको सम्पत्ति हुन्छ, किनभने त्यो घरले पनि तपाईँलाई पैसा लिएर इन्कम भनेको चाहिँ आय स्रोतमा जान्छ। यसलाई चाहिँ के हुन्छ त तपाईँको सम्पत्ति हुन्छ त्यो घर चाहिँ। अर्को तपाईँको एउटा कार किन्नुभयो अरे होइन, एउटा कार किन्नुभयो, त्यो कार चढ्नुहुन्छ, त्यो कार किन्दा तपाईँको खर्च भयो होइन, त्यो कार पनि तपाईँको के हो त ऋण हो, सम्पत्ति होइन। किनभने तपाईँले कार दिँदा पैसा तिर्नुहुन्छ, त्यो कारमा पेट्रोल हाल्नुहुन्छ, त्यो कारलाई मेन्टेनेन्स गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको सम्पत्ति होइन ऋण हो।
तर यदि तपाईँले चाहिँ ट्याक्सी किन्नुहुन्छ, यदि तपाईँले ट्याक्सी किन्नुहुन्छ भने त्यो तपाईँको सम्पत्ति हो, किनभने ट्याक्सीबाट चाहिँ पैसा आउँछ र तपाईँको इन्कममा थपिन्छ, होइन? र कसै कसैले कार किनेर पनि त्यसलाई चाहिँ सम्पत्तिको रूपमा पनि प्रयोग गर्न मिल्छ, किनभने कसैको त कार प्राइभेट कार होइन प्राइभेट जिपहरू पनि चाहिँ इन्कमको स्रोत बनाउने हुन्छ। त्यही भएर रोज कावासाकीले चाहिँ यो बुकमा भन्नुभएको छ कि लाइबिलिटिज भनेको चाहिँ यस्तो चिज हो, अथवा चाहिँ ऋण भनेको यस्तो चिज हो, हामीलाई हेर्दाखेरि हाम्रो सम्पत्ति जस्तो लाग्छ तर त्यो ऋण हुन पनि सक्छ भनेर चाहिँ भन्नुहुन्छ। आजलाई यति नै, अब आउने दिनहरूमा पनि यस्तै भिडियोहरू बनाउने छु भन्ने चाहिँ आशा छ। आफूले जानेका कुराहरू होइन, आफूले चाहिँ किताब पढेर जानेका कुराहरू अथवा भोगेर जानेका कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ। हजुरहरूलाई पनि यो कुरा चाहिँ एकदम रमाइलो लाग्यो होला, मलाई पनि यो सुरुचोटि थाहा पाउँदाखेरि त कस्तो रमाइलो लाग्यो कि अब जब गरेको छ, जब गरेर इन्कम गरेको छ, इन्कम गरेर चाहिँ अब साइकल किनिया छ, बाइक किनिया छ, होइन कार किनिया छ, त्यो मैले सम्पत्ति जस्तो लाग्थ्यो तर त्यो हाम्रो चाहिँ ऋण जस्तो हुँदो रहेछ, होइन? र चाहिँ त्यो ऋण जस्तो कुरालाई पनि हामीले सम्पत्तिमा कसरी कन्भर्ट गर्ने कुरा भनेर चाहिँ यो बुकमा चाहिँ देखाइएको छ। धन्यवाद।